आजको इस्यु अफ द डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, हरेक वर्ष रासायनिक मलको अभाव हुने गरेको छ। जति बेला किसानलाई मलको आवश्यकता पर्छ त्यति बेला मल पाइँदैन र धान खेती गर्ने बेला होस् या जुनसुकै खेती सिजनको बेलामा मल नपाएपछि किसानहरू आक्रोशित हुने गर्छन्। त्यसो त रासायनिक मलको अभाव यो वर्ष मात्र भएको होइन। हरेक वर्ष हरेक समयमा किसानहरूले रासायनिक मल नपाएर शास्ति भोगिरहेको अवस्था छ। यसमा कृषि मन्त्रालय र सम्बद्ध निकायहरूलाई निकै ठुलो दबाव पर्ने गर्छ। तर पनि सरकारी स्वामित्वका संस्थाहरूले रासायनिक मल समयमा आपूर्ति गर्न नसक्दा यति बेला बिचौलियाहरू पनि सलबलाएका छन् र बीचबीचमा मल पाउन थालिएको छ। व्यापारीहरूले यदि गलत बाटोबाट रासायनिक मलको आपूर्ति गरिरहेको अवस्था छ र सरकारी स्वामित्वका संस्थाहरू कृषि सामग्री केन्द्र लिमिटेड र साल ट्रेडिङ कम्पनीले यति बेला रासायनिक मलको आयात गर्न सकेनन्। जसले जिम्मा लिएका छन् ती संस्थाहरूले रासायनिक मलको आपूर्ति गर्न नसकेपछि ठेकेदार कम्पनीहरूले पनि सकिरहेको अवस्था छैन भने बीचका बिचौलियाहरूले रासायनिक मल ल्याउँदै गर्दा धादिङका किसानहरूले रासायनिक मल बाटैमा कब्जामा लिएका छन्। के गर्ने बाध्यता पनि छ किसानहरूलाई। हरेक वर्ष किसान यही समस्यामा जुधिरहेका छन् र रासायनिक मलको कारोबार गर्ने निकायहरू पनि यति बेला रमिते झैँ देखिएका छन्। सरकारले बजेट भाषणमा रासायनिक मलको आपूर्ति अथवा सहुलियतको मलको लागि बजेट विनियोजन गर्छ, तर किसानहरूलाई सहुलियतको मल अथवा एउटा उपलब्ध गराएको सरकारी स्तरको मल किसानले समयमा पाउन सक्दैनन्। यस्तो अवस्था हरेक वर्ष दोहोरिन्छ। हामीले आज यही विषयमा इस्यु अफ द डे को विषयलाई छानेका छौँ। आज हामीसँग स्टुडियोमा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल हुनुहुन्छ भने हामी हाम्रा टिभी जर्नलिस्ट धादिङका टिभी जर्नलिस्टसँग पनि कुरा गर्नेछौँ, बासु सेठसँग। सबभन्दा अगाडि हाम्रा आजको अतिथि डाक्टर प्रेम दङ्गाल, यहाँलाई स्वागत छ। धन्यवाद नवराजी। यहाँ धेरै दबावमा पनि हुनुहुन्छ होला, आफै पनि एउटा किसानको नेता हुनुहुन्छ, तर यति बेला सरकारी स्वामित्व सरकारी संस्था राष्ट्रिय किसान आयोगको अध्यक्ष हुनुहुन्छ। मलको त हाहाकार उस्तै छ सर। मलको हाहाकार अब हिजोको धादिङको घटनाले पनि देखायो होइन। धादिङको चाहिँ धुनीबेसीमा जुन घटना घट्यो त्यो घटनाले पनि दुईवटा कुरा चाहिँ इङ्गित गरेको छ। किसानहरूलाई मल कति आवश्यक रहेको रहेछ भन्ने कुरा पनि त्यसले चित्रण गर्यो। अर्को कुरा मलको तस्करी कसरी भइरहेको छ भन्ने विषय पनि सँगै उजागर गरेको छ। त्यसो भएको हुनाले अब मलको अहिले के यो एकपटक हो र यो वर्ष पहिलो पटक हो र यस्तो भएको, यो वर्षै पटक चाहिँ हाहाकार भयो, मलको अभाव भयो। प्रत्येक सिजन जस्तो प्रत्येक वर्षमा त यस्तो खालको घटना घटिरहेको, मलको अभाव भइरहेको यो कुरा राज्यलाई थाहा छ, सरकारलाई थाहा छ। अनि मल आपूर्ति गर्ने संस्थाहरू यहाँले भने जस्तै कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसन समेतका संस्थाहरूलाई यो कुरा जानकारी छ, तर पनि मल आपूर्ति भएन। किन भएन? कि बजेटको अभाव भएर हो। बजेट भएको बजेटबाट पनि आउन सकेको छैन मल। यस वर्ष चालु आर्थिक वर्षमा करिब 15 अर्बको हाराहारीमा चाहिँ रासायनिक मलको लागि राज्यले अनुदान विनियोजन गरेको हो। त्यो रकम पनि खर्च हुन सकेका छैन, ल्याउन सकिएको छैन। अब यसमा विभिन्न कारणहरू हुन सक्छन्, छन् भन्ने गरिएको छ। अहिले भर्खरै मैले चाहिँ एउटा बैठक सम्पन्न गरेर आएँ। त्यो राष्ट्रिय किसान आयोगको आयोजनामा नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अधिकारीहरू, त्यसै गरी कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका पदाधिकारीहरू र मुलुकमा क्रियाशील रहेका सबै किसान सङ्घ सङ्गठनहरू, पार्टीका भातृ सङ्गठनको रूपमा क्रियाशील रहेका र अन्य स्वतन्त्र सङ्घ सङ्गठनहरूका नेता, उहाँहरू सबैलाई बसेर राखेर अन्तर्क्रिया छलफल गरेर चाहिँ म भर्खरै आएको र किसान सङ्घ सङ्गठनहरूले चाहिँ नेपाल सरकारलाई तत्काल मल आपूर्ति गर्नका लागि अनुरोध र आग्रह गरेका छन्। अन्यथा आन्दोलनमा जाने कुरा पनि निर्णय गरेका छन्। यो कुरा पनि मैले जानकारी गराउन चाहन्छु। यस्तो अवस्थामा यहाँ आफैले पनि भन्नुभयो कि हिजै मात्र पनि एउटा बिचौलियाहरूले अथवा भनौँ न भन्सार छरेर ल्याउँदै गरेको रासायनिक मल होइन धादिङका किसानहरूले एउटा कब्जामा लिए। जस्तो धादिङ धुनीबेसी नगरपालिका धार्केका किसानहरूले करिब 500जना किसानहरू त्यहाँ पुगेर मल चाहिँ नियन्त्रणमा लिए। एउटा घटना। अर्को घटना के देखियो छ भने यहाँ आफैले पनि भन्नुभयो बिचौलियाहरूले तस्करीको मल आयात गरेको अवस्था छ, यता त्यो अवस्था छ। अर्कोतिर आजै मात्रै 8-9 वटा संस्थाहरू होइन, जस्तो राष्ट्रिय कृषि समूह महासङ्घ होला, त्यसै गरी यहाँले जस्तो अखिल नेपाल किसान महासङ्घ, नेपाल किसान महासङ्घ क्रान्तिकारी, अखिल नेपाल किसान महासङ्घ, नेपाल क्रान्तिकारी किसान सङ्घ,
लगायतका अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी लगायतका विभिन्न संस्थाहरू 8-9वटा संस्थाहरूले ज्ञापन पत्र बुझाएका छन्। धरना गर्ने एउटा आन्दोलनमा जाने भनेको अवस्थामा राष्ट्रिय किसान आयोग के गर्दैछ? राष्ट्रिय किसान आयोगको मूल भूमिका भनेको हामीले किसान र सरकारको बिचमा एउटा पुलको रूपमा सहजीकरण गर्ने हो। किसानको विषय, किसानका समस्या, किसानका गुनासा र कृषि क्षेत्रका आम समस्याहरूलाई नेपाल सरकारका विभिन्न निकायहरू, कृषि तथा पशुपन्छी विकास मन्त्रालय मात्रै होइन अन्य विभिन्न निकायहरूसँग सम्बन्धित हुन सक्छन्। किसान सिँचाइको विषय भयो भने अब सिँचाइ मन्त्रालय भयो, विद्युतको विषय हो भने ऊर्जा मन्त्रालय भयो, त्यसै गरी लगानीको विषय हो भने अर्को इन्भेस्टमेन्ट चाहिँ बोर्ड होला, अनेक विषय छन्। अब वनको विषय भयो भने वन मन्त्रालय होला। जे होस्, किसानका सरोकारका विषयहरू चाहिँ हामीले सम्बन्धित निकायमा पुर्याएर समाधान खोज्ने प्रयास गर्ने हो। सँगसँगै आयोगले नसकेको हो, आयोगले त्यो विषयमा सरकारलाई दबाब दिन सकेन, ध्यान आकर्षण गर्न सकेन, एउटा आयोगले पनि केही गर्न नसकेको देख्यो नि त। यस्तो छ, म भन्दैछु। त्यसै गरी नेपाल सरकारले बनाएका नीति कार्यक्रमहरू, जारी गरेका चाहिँ कार्यक्रमहरू, योजनाहरू, तिनको चाहिँ प्रभावकारी कार्यान्वयन गर्नको लागि अनुगमनको कुराहरू गर्ने, सहजीकरण गर्ने, यो हो मूल भूमिका। अब जहाँसम्म यो विषयमा मलकै विषयमा भन्नुहुन्छ भने राष्ट्रिय किसान आयोग मेरो विचारमा यो बिचमा 2 पटक हामीले बैठक बसेर नेपाल सरकारलाई अनुरोध र आग्रह गऱ्यौँ, यो मलको सहज आपूर्ति हुन पर्यो, त्यसै गरी चाहिँ गुणस्तरीय मलको उपलब्धता हुनु पर्यो, किसानहरूलाई अनुदान बढाउनु पर्यो, बजेट मलमा बढाउनु पर्यो, त्यति पर्याप्त हुँदैन भन्ने ढङ्गले चाहिँ हामी चाहिँ अब निर्णय गरेर जानकारी गराउने, भेटघाट गर्ने, कुराकानी गर्ने हामीले यो काम गरिरहेका छौँ। आयोगको तर्फबाट अब अलिकति सहजीकरण गर्ने, किसान सङ्घ सङ्गठनहरूको बिचमा सहजीकरण गर्नका लागि नै हो आज हामीले यो बैठक आयोजना गरेको। जस्तो राष्ट्रिय किसान आयोगको भूमिका जति प्रभावकारी हुनु पर्थ्यो, जस्तो कृषि मन्त्रालयलाई दबाब दिने या सम्बन्धित निकायमा गएर दबाब दिने, संसदलाई जानकारी दिने, कृषि समितिलाई जानकारी दिने, त्यो काम चाहिँ गर्न सक्दैन। यस्तो छ, हामीले चाहिँ जानकारी गर्ने गराउने भन्ने कुरा अब पब्लिकमा चाहिँ लिएर जाने हुन्। हाम्रा इस्युहरू, हाम्रा निर्णयहरू, हाम्रा कार्यक्रमहरू त्यो गइ नै रहेका छन्। अब कति चाहिँ तपाईँको सार्वजनिक खपतको लागि आए, सूचनाको रूपमा आएनन्, त्यो चाहिँ भन्न सकिएन। संसदमा यो विषय उठाउनका लागि हामीले पहल कदमी लियौँ, सांसदहरूसँग लबिङ गऱ्यौँ, त्यसै गरी समितिहरूमा विषयहरू प्रवेश गरायौँ। यो कुरा छ, तर त्यो पर्याप्त भएन होला, त्यो आफ्नो ठाउँमा छ। त्यसो भएको हुनाले राज्यका सम्बन्धित निकायहरूले बुझ्न पर्यो आफ्नो जिम्मेवारी। जस्तो म एउटा कुरा चाहिँ यहाँलाई एउटा खुला प्रश्न गर्छु कि राष्ट्रिय किसान आयोगले कृषि सामग्री किन्न लिमिटेड छ, साल ट्रेडिङ कम्पनी छ, जसले रासायनिक मलको आयात गर्ने जिम्मेवारी पाएका छन्, सरकारको स्वामित्व पाएका छन्। ती संस्थाहरूलाई बेलैमा समयमै रासायनिक मल यति आवश्यक छ, यति ढुवानी गर्नु, आयात गर्नु भन्ने कुरा तपाईँहरू जवाब दिन सक्नुहुन्छ? यो त तपाईँको चाहिँ यो वर्ष मात्रै यी 2टा कम्पनीहरूसँग मेरो विचारमा 3-4 पटक हामीले बैठक गरिसक्यौँ, छलफल अन्तर्क्रिया गरिसक्यौँ। मलको अवस्थाका बारेमा हामीले जानकारी लियौँ, त्यसपछि हामीले रेस्पोन्स के पाउनुभयो त? रेस्पोन्स एज युजुअल, यो चाहिँ तपाईँको यही न हो हाम्रो तरिका। त्यसमा चाहिँ कुनै सुधारहरू भएको चाहिँ हामीले देख्दैनौँ, कुनै सुधारहरू भएको छैन। उहाँहरू आफ्नै समस्यामा हुनुहुन्छ यद्यपि होइन, तर पनि एउटा राज्यको निकायले जसले जे कामको एउटा जिम्मेवारी पाएको छ त्यो त गर्नु पर्यो नि। उहाँहरूको भनाइ के छ भने तपाईँको अब राज्यले चाहिँ अब लामो चाहिँ ऐन कानुनका कुराहरू छन्। सार्वजनिक खरिद ऐन चाहिँ ऐनअनुसार टेन्डर गर्दाखेरि टेन्डर नआएको, टेन्डर रद्द गरिएको, त्यसपछि टेन्डर गर्नका लागि लामो समय चाहिँ कुर्न पर्ने, जस्तो 45 दिनपर्ने एलसी खोलेर चाहिँ यो चाहिँ मल यहाँ भनौँ न प्रक्रिया सुरु हुनका लागि अरू 107 दिन लाग्ने, यसरी 152 दिन लाग्ने। त्यसै गरी तपाईँ बजेटको अभाव भएको, करका कुराहरू, यी कुराहरू चाहिँ उहाँहरूले उठाउनु भएको छ होइन। ती कुराहरू हामीले लेखेर नेपाल सरकारलाई चाहिँ यो सम्बोधन गर्नका लागि अनुरोध र आग्रह गरेका छौँ। हामीले गर्ने यही हो नि, हामी राष्ट्रिय किसान आयोगले गर्ने भनेको जाने, डेलिगेसन जाने, भेट्ने, कुराकानी गर्ने, दबाब यही न हो, सम्बन्धित अधिकारीलाई बोलाउने अनि निर्देशन गर्ने, यही हो हामीले गर्ने काम। हामीले यो काम गरिरहेका छौँ। त्यो खालको दबाब पुगेन कि यहाँ? दबाब नपुगेको हुनसक्छ। दबाब नपुगेको किन हुनसक्छ भन्दा यो चाहिँ अब यो संस्था, हाम्रो संस्था नेपाल सरकार अन्तर्गत रहेको संस्था हो होइन। नेपाल सरकार अन्तर्गत रहेको मुख्य गरिकन अब एउटा तालुक मन्त्रालय वा सम्पर्क मन्त्रालय भनेको कृषि तथा पशुपन्छी विकास मन्त्रालय हो हाम्रो। त्यसो भएको हुनाले अब त्यो उच्च स्तरीय अधिकार सम्पन्न स्थायी प्रकृतिको त्यो खालको नभएर पनि त्यस्तो अनुभूति भएको हुनसक्छ। सम्भवतः संवैधानिक आयोग भएको भए बोलाएर अधिकारीहरूलाई स्पष्टीकरण लिने सम्बन्धका कुराहरू हुन्थ्यो होला, तर त्यो त हामी गर्न सक्दैनौँ। हामीले गर्न सक्ने के हो भने अनुरोध आग्रह गर्ने, तपाईँहरू काम गर्नुहोस्,
भने निर्देशन दिने हो। यो कम्पलसरी यो कार्यान्वयन गर्नैपर्छ भन्ने त्यस्तो त रहेन। त्यस्तो भएको हुनाले एउटा एडभाइजरी रोलको रूपमा रहेको छ किसान सङ्गठन। जस्तो रासायनिक मलको ठेक्कापट्टामा आर्थिक अनियमितता कुरा प्रशस्त आए होइन, केही ठेकेदार कम्पनीहरू निर्माण कम्पनीहरू पनि यसमा चाहिँ गत वर्ष कारबाहीमा परे। एउटा राजनीतिक पहुँचमा राजनीतिक नाममा जोडिएका राजनीतिक एउटा आडमा रहेका संस्थाहरू पनि कारबाहीमा आए, व्यक्तिहरू कारबाहीमा आए। र यो वर्ष पनि बिचौलियाहरूले तस्करीको मन ल्याए। अब भारतसँग खुला सिमाना छ, रासायनिक मलको एउटा आयात भइरहेको छ, ल्याइरहेका छन् अवैध ढङ्गबाट अवैध नाकाबाट भन्दै गर्दा राष्ट्रिय किसान आयोगले त्यसतर्फ ध्यान आकर्षण हुनुपर्ने हो कि होइन? हामीले हाम्रा चाहिँ वेबसाइटहरू, हाम्रा चाहिँ अन्य सोसियल मिडियाका अन्य चाहिँ अङ्गहरू हामीले यो सबै हेर्नु हो भने अहिले मिडियाहरूमै पनि एक खालको रिभ्यू गऱ्यौँ भने हामीले यी कुराहरू गरेका छौँ। सबै अनियमितताका कुराहरू, यी सबै कुराहरू भनेको त राज्यका आफ्ना जिम्मेवारी निकायहरू छन् नि। त्यहाँ अनियमितता भयो, भ्रष्टाचार भयो, कमिसनको कुरा भयो, घोटाला भयो, बिचौलियाको कुरा, यी सबै कुराहरू गराउने कुरा भनेको त राज्यका संवैधानिक निकायहरू छन् नि। संवैधानिक निकायहरू छन्, संसद छ, प्रधानमन्त्रीको कार्यालय स्वयं छ होइन, मन्त्रालयका अनुगमनका चाहिँ निकायहरू छन्। ती एक्टिभ हुनु पर्यो, हामीले त्यो विषयमा समेत प्रवेश गरेर हामीले चाहिँ भनौँ न अरू फर्दर जाने त्यस्तो म्यान्डेट हाम्रो छैन खासमा। त्यसो किसान आयोग त्यस्तो निगरानी बढाउन सक्दैन? होइन, निगरानी त हो, कार्यक्रमहरू प्रभावकारी हुनु पर्यो, त्यसको हामी अनुगमन गर्छौँ। नेपाल सरकारले खास गरिकन कृषि क्षेत्रमा किसानको हक हितका लागि जारी गरिएका कार्यक्रमहरूको प्रभावकारिताको अनुगमन गरेर फिडब्याक दिने हो हामीले नेपाल सरकारलाई। यो वर्ष किन रासायनिक मल आउन सकेन? हो, यो कुरामा प्रवेश गरौँ। अब यो वर्ष रासायनिक मल किन आउन सकेन? अहिले भर्खरै हामीले चाहिँ दुईटै संस्थाका प्रमुख प्रतिनिधिहरू र मन्त्रालयको सहसचिवसँग हामी सामग्री केन्द्र र साल ट्रेडिङ कम्पनीका प्रतिनिधि भन्नुहोस् होइन, र मन्त्रालयका प्रतिनिधिको बिचमा किसानका नेताहरू, सबै किसान नेताहरू, मुलुकमा क्रियाशील रहेका सबै किसान सङ्घ सङ्गठनका नेताहरू, प्रमुख नेताहरू वा प्रतिनिधिहरूको बिचमा हामीले छलफल अन्तर्क्रिया गरेर अहिले भर्खरै म आउँदैछु। त्यसो भएको हुनाले उहाँहरूको स्टाटस, उहाँहरूले यो मलको स्टाटसको बारेमा अहिले चाहिँ हामीसँग चाहिँ कुराकानी गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ के भन्दाखेरि अन्तर्राष्ट्रिय हो पनि एउटा रियालिटी चाहिँ छ है। अन्तर्राष्ट्रिय स्तरमा मलको चाहिँ मूल्य अत्यन्त आकाशिएको छ दुई तीनवटा कारणले। एउटा, मलको आपूर्ति गर्ने देश रसा हो। रसामा अहिले रसा र युक्रेनको युद्धको कारणले यो भएको हो, कमी भएको हो। अर्को कुरा भनेको तपाईँ चीनमा उत्पादन हुने धेरै मल चाहिँ हाम्रो लगभग 1/3 जति चाहिँ मल चीनबाट आउँछ भन्ने कुरा रिपोर्ट गर्नुभएको छ। चीनले पनि चाहिँ आफ्नो उत्पादनमै प्राथमिकता दिएर एक्सपोर्ट नगर्ने भन्ने खालको कुरा भयो। अन्य मिडल इस्टका कन्ट्रीहरू, खास गरिकन मोरक्को, यमन लगायतका देशहरूबाट केही मलहरू आउने कुरा छ। केही पाइपलाइनमा भएको कुरा उहाँहरूले बताउनु भएको छ। पाइपलाइनमा रहेको कुरा अब भनौँ न 20-30 हजार मेट्रिक टन चाहिँ उसको भन्नुहोस् न सामग्री कम्पनीको, अर्को 20-40 हजार मेट्रिक टन चाहिँ तपाईँको चाहिँ कम्पनीको यो चाहिँ रहेको छ। सँगसँगै G2G प्रक्रियाको कुराहरू पनि उहाँहरूले गर्नुभएको छ। गभर्मेन्टको बिचमा भएको सम्झौता अनुसार, खास गरिकन भारतसँग चाहिँ भएको सम्झौता अनुसार चाहिँ काम हुनुपर्ने हो। तर म विडम्बनापूर्ण म यो कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु कि फेब्रुअरी 28 भनेको फागुनको, अब भनौँ न फागुन महिनामा चाहिँ भएको त्यो सम्झौता सचिव स्तरमा भएको, मेरो विचारमा सामान्य प्रधानमन्त्रीको भ्रमणपछि लगत यो चाहिँ भएको सम्झौता फागुन यता चैत वैशाख जेठ असार यो बिचमा के भयो भन्ने चाहिँ हामी पनि अन्धाधुन्ध छौँ के। तपाईँहरूले के गर्नुभयो त यो बिचमा भन्दाखेरि आज बल्ल AIC कृषि सामग्री कम्पनी लिमिटेडको चाहिँ प्रमुख उहाँ चाहिँ इन्डिया भ्रमणमा जानुभएको छ र त्यहाँको अर्को नेपाल सरकारको अन्तर्गत रहेको यो कम्पनी जस्तै भारतमा पनि त्यहाँ चाहिँ मल कारखाना, मल उत्पादन गर्ने कम्पनी वा मलको सप्लाई गर्ने कम्पनीहरूको बिचमा सायद सम्झौता गरेर आउनुहुन्छ होला। अब सम्झौता गरेर अब आउँदाखेरि करिब उहाँहरूको भनाइअनुसार भारतकै चाहिँ उत्पादन, आफ्नै उत्पादनको बोरा नेपालको प्रयोजनको लागि, नेपालको प्रयोगको लागि भनेर यस्तै केही लेखेर गर्दाखेरि पनि कम्तीमा चाहिँ 1 महिना जस्तो लाग्न सक्छ भन्नुहुन्छ। होइन, नेपालकै चाहिँ ब्रान्ड गरेर बोरा आउन 1 महिना लाग्छ, यसको मतलब यस्तै लाग्छ, मलाई त यस्तै लाग्छ। 1 महिना चाहिँ लाग्ला यो आउन लाग्छ। रोपाइँ त सकिसक्छ सर? युरिया प्रयोग गर्ने कुरा त अब रोपाइँ सकिएपछि प्रयोग गर्दा पनि हुन्छ।
तर गत वर्ष नै यही समस्या आयो, गत वर्ष नै यही हालत भयो। होइन, किन गत वर्षको कुरा गर्नुहुन्छ भन्दा अगाडि नै यही सिजनमा होइन, त्यो अगाडिका सिजनहरू हिउँदे सिजनमा पनि मलको अभावै भयो नि, हाहाकारै भयो नि। कृषि सामग्री केन्द्र लिमिटेडलाई त्यसो साल ट्रेडिङ कम्पनीलाई कति रासायनिक मलको आवश्यकता पर्छ, कति आपूर्ति गर्दै आएको छ, सरकारले बजेट कति छुट्याएको छ, यहाँले पनि भन्नुभयो होइन, एउटा चाहिँ बजेटमा अनुदान दिएको छ भने किन हामी त्यो काम गर्न सक्दैनौँ? अब यस्तो छ, अहिले मुलुकको लागि मलको आवश्यकता कति हो भन्ने कुरा अध्ययन गर्नु पर्यो। त्यो भनेको के छ भने हाम्रो मुलुकमा रहेको कृषियोग्य भूमिको लागि मलको प्रयोग भनेको करिब करिब 11 लाख मेट्रिक टन, 11 लाख मेट्रिक टनको हाराहारीमा मल चाहिँ जरुरी पर्छ। अब अहिलेको वार्षिक 11 लाख मेट्रिक टन त्यो चाहिँ कृषियोग्य भूमिमा मल प्रयोग गर्ने हो भने त्यति चाहिन्छ। अहिलेको इफेक्टिभ डिमान्ड चाहिँ कति छ भन्दा 5 लाखदेखि 7 लाखको बिचमा। अब हेर्नुहोस् है, नेपाल सरकारले कति बजेट विनियोजन गरेको छ अनुदानको लागि 15 अर्ब। 15 अर्बले अहिले चाहिँ खासमा कुरा गर्नुहुन्छ भने डिएपीको अन्तर्राष्ट्रिय मूल्य कति छ? $1300 प्रति मेट्रिक टन। भनेपछि लगभग 1,10,000 मेट्रिक टन डिएपी आउने रहेछ नेपाल सरकारले विनियोजन गरेको बजेटबाट। यो त अत्यन्त न्यून भयो नि, ज्यादै न्यून भयो नि। त्यसो भएको हुनाले अहिलेको हाम्रो इफेक्टिभ चाहिँ डिमान्डलाई परिपूर्ति गर्नका लागि करिब अहिले कृषि मन्त्रालयको अधिकारीले भन्नुहुँदैछ 48 अर्बको हाराहारीमा बजेट विनियोजन गर्नुपर्छ। त्यो ढङ्गले लान पर्यो पहिलो कुरा। अब 48 अर्ब अहिले नै विनियोजन गरेर अहिले नै टेन्डर गरेर अहिले नै मल आउने स्थिति छ? त्यो त छैन। किनभने तपाईँको झन्नै 207 दिन 207 देखि 226 दिन लाग्ने रहेछ मल आउनको लागि। भन्नुको अर्थ करिब 7 महिना अगाडि नै टेन्डर प्रक्रिया सुरु गरेर अनि त्यसपछि चाहिँ मल आउने खालको कुरा गर्नु पर्थ्यो। अब यो गरिएन, यो भएन। त्यसो भएको हुनाले जिम्मेवार निकायहरूलाई चाहिँ जवाफदेही बनाउनु पर्यो। अर्को के विकल्प हुनसक्छ र हामीसँग? जिम्मेवार निकायहरूलाई विकल्प यो चाहिँ जवाफदेही बनाउनु पर्यो ताकि अर्को सिजनमा यस्तो नहोस्, अबदेखि मुलुकमा यस्तो नहोस् र किसानहरूले प्रत्येक वर्ष चाहिँ यस्तो खालको हाहाकार चाहिँ भोग्नु नपरोस्। खेती गर्ने सिजनमा मलको अभाव सधैँभरि। अहिले चाहिँ के गर्ने त? अब छलफलको विषय यो हो। अहिले हुन्छ के गर्न सकिन्छ के किसानका लागि? किसानका लागि के गर्न सकिन्छ? अहिले बाध्य भएर किसानहरू सडकमै एउटा रासायनिक मल आइरहेको गाडीको त्यो थाहा पाएर, सुईको थाहा पाएर गाडी कब्जा गरेका छन् होइन। यो अवस्था छ। यहाँले अघि सुरुमै पनि भन्नु पनि हाहाकारको अवस्था भन्ने हो भने हाहाकार भएपछि बाध्यता भएपछि यो अवस्था नै आउन सक्छ। घटनाक्रमले देखाइसकेको छ। अब के गर्ने त? अब हामीसँग रासायनिक मल स्टोरमा छैन, हाम्रा कम्पनीहरू जिम्मेवार भएनन्, ती निकायले रासायनिक मल ल्याउनै सकेनन् र सरकारले चाहिँ भनिरहेको छ रासायनिक मल आउँछ, कृषि मन्त्री भनिरहेका छन् रासायनिक मल आउँछ उपलब्ध गराउँछु भनेर। तर त्यो व्यवहारमा देखिएन, त्यस्तो देखिएन। स्थिति त्यस्तो किन देखिएन भने हाम्रो कृषि मन्त्रालयमा नि विज्ञहरू छन्, सचिवहरू, सहसचिवहरू, विभागीय प्रमुखहरू छन् भने काम के हुन्छ? किन हामी G2G गरेको अवस्थामा रासायनिक मल ल्याउन सकिरहेनौँ? हाम्रा निर्माण कम्पनीहरू छन् अथवा हामी निजी क्षेत्रबाट ल्याउने हो कि? झन्नै 4 महिना भयो होइन G2G गरेकै होइन र? झन्नै 4 महिना हुन लाग्यो भनिसकेपछि यो बिचमा त काम हुन पर्थ्यो, काम हुन सकेन। अलिकति भन्न के सकिएला भने स्थानीय तहको निकायको इलेक्सन थियो, त्यसले अलिकति प्रभाव पार्यो कि भन्ने खालको कुरा। तर त्यसले प्रभाव पाएर भनेर एक्सक्युज गर्न पाइँदैन। राज्य छ, सरकार छ, सरकारका निकायहरू छन्। यो मल आपूर्ति गर्नका लागि जिम्मेवारी लिएका निकायहरूले यो भयो, त्यो भयो, यो भएन, त्यो भएन, उ गर्न सकिएन, के गर्न सकिएन भन्न पाउने कुनै स्थिति नै छैन, छुट नै छैन। किसानहरूलाई मल उपलब्ध गराउन पर्यो। कुरा यति हो, किसानहरूलाई मल उपलब्ध गराउनु पर्यो। र अहिले चाहिँ मेरो विचारमा अब जे जति छ अहिले भएको मल चाहिँ अब त्यसलाई समानुपातिक ढङ्गले जे जति छ त्यसलाई वितरण गर्ने गराउने कुरा। कति छ हामीसँग स्टोरमा? त्यस्तो धेरै चाहिँ छैन होइन। अब 15-20 हजार यस्तो मेट्रिक टन मल रहेको कुरा दुईटै संस्थानहरूको बिचमा चाहिँ छलफल अन्तर्क्रिया 15-20 हजार मेट्रिक टन मात्रै छ। त्यसपछि अब पाइपलाइनमा चाहिँ आउँदै गरेको उहाँहरूले बताउनु भएको छ होइन। करिब चाहिँ 20-25 हजार चाहिँ साल ट्रेडिङको आउँदै गरेको, अर्को कम्पनीको पनि त्यसरी आउँदै गरेको भन्ने खालको कुरा छ। अनि अब G2G को प्रक्रियाबाट त अब त्यो कहिले आउँछ त्यो भन्न सक्ने स्थिति छैन। त्यसो भएको हुनाले अब उपाय अर्को विकल्प पनि सोच्न पर्यो, राज्यले अर्को विकल्प सोच्न पर्यो। त्यो विकल्प के हुनसक्छ भन्दा आज हामीले छलफल गरेको एउटा विकल्प, दुईवटा विकल्प हामीले छलफल गऱ्यौँ। के हुनसक्छ त भन्दाखेरि अब राज्यले यसचोटि राज्य विषयमा गम्भीर हुनुपर्ने बेलैमा समयमा भन्ने कुरा एउटा आएको छ। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति इस्यु अफ द डेमा छ। म तपाईँसँग फेरि पनि आउनेछौँ। पालो भएको छ ब्रेकको।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामी रासायनिक मलको अभाव भइरहेको छ, के कति कारणले यति बेला बिचौलिया र बीचबाट रासायनिक मलको आयात भएको छ, जुन कुरा राजस्वले पछिल्लो पटक छापा मारेको छ भने धादिङका किसानहरू बाध्य भएर सडकमा गएर अहिले रासायनिक मल ल्याउँदै गरेको ट्रक नियन्त्रणमा लिएको अवस्था छ। यो विषयमा हामीसँग स्टुडियोमा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल हुनुहुन्छ। म फेरि उहाँलाई स्वागत गर्छु। तर योभन्दा अगाडि अलिकति कुराकानी गरिहालौँ यस विषयमा। धादिङको धुनबेसी नगरपालिका 6 धार्केका किसानहरूले युरिया मल लुटेका छन्, कब्जामा लिएका छन्। यस विषयमा हाम्रा धादिङ स्थित टिभी जर्नलिस्ट बासु श्रेष्ठ पछिल्लो अपडेट लिएर आउनुभएको छ। बासु, यति बेला धादिङ धुनबेसीमा जुन घटना चाहिँ घट्यो, किसानहरूले एउटा भनौँ न एउटा बिचौलियाएर ल्याउँदै गरेको मल रासायनिक मलको ट्रक 2वटा ट्रक नियन्त्रणमा लिएपछि अहिले पछिल्लो अवस्था के पाउनुभएको छ बासु? नवराजी, जुन हिजो 2वटा ट्रकमा 586 बोरा युरिया मल लिएर आएको जुन 2वटा ट्रक छ, जुन ट्रकबाट हिजो धादिङ धुनीबेसी नगरपालिकाका किसानहरूले कब्जा लिएर जुन मल कब्जा लिएर उनीहरूले लगेका छन्। जुन यसरी लगिरहँदा यो परिस्थिति किन सिर्जना भयो, यो जुन अवैध मल कसरी नेपाल भित्रियो र जुन 2वटा निकाय छ, जुन निकाय साल ट्रेडिङ र कृषि सामग्री केन्द्रले जुन मल ल्याउने जिम्मा पाएको हो, तर ती जिम्मा पाएको निकायले मल ल्याउन नसकिरहेको अवस्थामा व्यापारीहरूले मल ल्याएर चर्को मूल्यमा बेचिरहेको यो घटनाले पनि पुष्टि हुन्छ नवराजी। जुन यो घटना धादिङमा यतिखेर विशेषतः धादिङ तरकारी उत्पादन हुने पोकेट क्षेत्र नै हो। जुन यतिखेर बिउ जुन बोट बिरुवामा हाल्ने मल नै नभएपछि धादिङ मात्र न अन्य देशैभरका किसानहरू आजित र हैरानी भोगिरहनु परेको छ। र यसले यो चाहिँ जुन घटना कसरी घट्यो, के गरी घट्यो भन्नुहुन्छ भने, जुन मैले पाएको सूचना अनुसार ना 6ख8209 नम्बरको ट्रक र अर्को 2वटा ट्रक छ, ना 6ख8210 नम्बरको 2वटा ट्रक र ना 6ख8209 नम्बरको ट्रकमा 166 बोरा युरिया मल थियो भने ना 6ख8210 नम्बरको ट्रकमा 420 बोरा मल थियो। र जुन मल चितवनको नारायणघाटबाट लोड गरेर ल्याएको चालक तिलकले र विष्णु मगरले बताउनु भएको छ। 1 बजे नारायणघाटबाट जुन मल लोड भयो र त्यसपछि यो मल विशेष चुराकीको आधारमा चितवनको फिस्लिङ स्थित भन्ने ठाउँमा यो मल राजस्वले छापा मारेको थियो। जुन यो मल छापा मारिसकेपछि यो मल राति नै काठमाडौँ आइसक्नु पर्ने हो, तर त्यो हुन सकेन। त्यो नहुनु भनेको यसमा शङ्का उब्जाउने ठाउँहरू स्पष्ट भेटिन्छ नवराजी। जुन राजस्वले छापा मारिसकेको मल किन 2 बजेपछि 2 बजेसम्म अल्मलियो, यो कहाँ अल्मलियो, किन अल्मलियो भन्ने रहस्य नै छ भन्ने मलाई लाग्छ। र बासु, यो विषयमा राजस्व विभाग र प्रहरी अथवा सुरक्षा कर्मीले कुनै एउटा भनौँ न त्यो विषयलाई लिएर केही गम्भीर कारबाही गरेको केही अवस्था छ? जुन प्रहरीले पनि त्यहाँ जुन धार्केमा मल नियन्त्रणमा किसानहरूले लिइसकेपछि सशस्त्र प्रहरी नेपाल प्रहरीले बल प्रयोग गरेको हामीले देख्न सक्छौँ। र हिजो त्यो घटना त्यस्तै अवस्था थियो। त्यहाँ सयौँका सङ्ख्यामा आएका किसानहरूले त्यो मल गाडी कब्जा लिएको छ। यो किन भयो र कसरी 81 किसानहरूले थाहा पाए, यो पनि रहस्यमै छ। किनभने किसानहरू एकजुट एकैचोटि कसरी भए, त्यो पक्कै पनि मिलेमतो नै हो कि भन्ने आशंका गर्ने ठाउँहरू चाहिँ स्पष्टै छ नवराजी। कसरी छ भन्नुहुन्छ भने 6 बजे राजस्वले छापा मारेको मल 2 बजे धार्के आइपुग्छ
र 2 बजे धारके आइपुगिसकेपछि त्यहाँ किसानहरू टन्नै त्यहाँ भेटिन्छन् र किसानहरू मात्र त्यहाँ खास वास्तविक किसानहरू भन्नुपर्दाखेरि त्यहाँ 1 बोरा 2 बोरा मल लिएर हिँड्ने अवस्था पनि सिर्जना हुन्थ्यो होला किसानहरूले। त्यहाँ के अवस्था थियो भने गाडी जुन साना गाडीहरू तयारी अवस्थामा राखेका र त्यो तयारी अवस्था राखेको गाडीहरूमा 10 बोरा 15 बोरा मल लोड गरेर लगिरहेको अवस्थामा यो घटनाले पनि के हो यो यसरी चाहिँ मल नियन्त्रण लिएर यो गर्ने हो कि भन्ने प्लानिङ गरेको हो कि भन्ने पनि आशंका उब्जने ठाउँहरू प्रष्टै छ। त्यस कारणले गर्दाखेरि यसको पक्कै पनि छानबिन हुनुपर्छ भन्ने लाग्छ। यो रिपोर्टिङ गरिरहँदाखेरि जुन मैले हिजो रिपोर्टिङ गरिरहेको अवस्थालाई हेर्ने हो भने पक्कै पनि यो विषयलाई छानबिन गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ। जुन सशस्त्र प्रहरीले फिसलिङबाट बिहान 4 बजे रिसिभ गरेर ल्याएको यो ट्रक 6 जना टोली हुनुहुन्थ्यो। त्यसमा हुन्छ बासु, म तपाईँले उठाउनु भएको जिज्ञासा प्रश्नहरू अहिले हामीसँग स्टुडियोमा राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल हुनुहुन्छ। तपाईँले उठाउनु भएको र तपाईँले स्थलगत रिपोर्टिङ गर्दा फेला पार्नुभएका प्रमाण र सूचनाहरूकै विषयमा अहिले तपाईँले देखाउनु भएको तस्बिर भिजुअल पनि हामीले हेऱ्यौँ। अहिले हामीसँग धादिङबाट स्थलगत रिपोर्टिङको क्रममा रहनुभएका बासु श्रेष्ठ अहिले हामीसँग जोड्नु भएको थियो, यहाँले पनि हेर्नुभयो। हजुर, हाम्रो टिभी जर्नलिस्टले जुन कुरा प्रत्यक्ष रूपमा देखाउनु भयो र जुन भिजुअल तस्बिरहरू हामीले हेर्दाखेरि हाम्रा जर्नलिस्टले हाम्रा पत्रकारले सोधेको एउटै प्रश्न म सोध्न चाहन्छु, अवैध मल कसरी भित्रियो, जुन कुरा किसानले कसरी थाहा पाए, कसरी त्यस्तो खालको घटना घट्यो? अवैध मल भित्रिँदाखेरि सरकारलाई थाहा हुँदैन अथवा राष्ट्रिय किसान आयोगले पत्तै पाउँदैन? यहाँले जुन कुरा हेर्नुभयो नि होइन, प्रत्यक्ष देख्नुभयो। यस्तो हो, अब कुरा के हो भने अब यो जुन सशैक्षिक घटना घट्यो यो चाहिँ तपाईँको यो प्रायोजित जस्तो पनि देखिन्छ कि एकैचोटि। उहाँले भन्नुभयो रिपोर्टरले एकैचोटि 500 जना मान्छे किसानहरू फट्टै सडकमा आउन सके त? आएनन्। त्यो चाहिँ कम्तीमा पनि 1-2 घन्टा 3-4 घन्टा चाहिँ त्यहाँ चाहिँ सूचना सञ्चार भएपछि त्यो चाहिँ जमघट भएको हुनसक्छ। अब कुरा के हो भने कुरा भन्सारबाटै सुरु गर्नुपर्छ। भन्सारमा सुरु के गर्नु पर्यो भन्दाखेरि त्यो मलको रूपमा आएको थियो कि अरू केही चिजमा भएर आएको थियो भन्दा मलको रूपमा होइन, गहुँ र तपाईँको सिमेन्टको प्रज्ञापन पत्र भरिएको छ र त्यो ढङ्गले चाहिँ मल आएको छ। केही चाहिँ त्यो चिज पनि आएको होला, तर आम रूपमा चाहिँ तपाईँको मल लिएर आइएको छ भनेपछि भन्सारमै फटाइ भयो। त्यसो भएको हुनाले भन्सारमा त्यो जाँच गर्ने कर्मचारीदेखि नै कारबाहीको विषय बनाउनु पर्यो। यसरी आइसकेपछि जसरी चाहिँ अब राजस्व अनुसन्धानले चाहिँ त्यसलाई चाहिँ कब्जामा लिएर चाहिँ आएको थियो त्यो तस्करी गरेको मल, त्यो पनि सुरक्षित हिसाबले किसानहरूले एक हिसाबले भन्दाखेरि त किसानहरूले मल पाउनुभयो होइन, धुनी बेसीको किसानहरूले राहतै पाउनुभयो होला भन्न त सकिएला। तर कुरा के हो भने त्यसरी किसान पनि थिए होला, अरू बिचका पनि थिए। अब गाडी समेत ल्याएर राखेका थिए भने त व्यापारी पनि थिए अनि छेउछेउमा बसेका अरू पनि थिए कि होइन, त्यो सबै हेर्नुपर्छ, बुझ्न पर्यो, अध्ययन गर्न पर्यो। उहाँबाट राजस्वले यो सूचना कसरी चुइआयो बाहिर? यहाँले भन्नु भन्सारका कर्मचारीले कसरी पत्तो पाएनन्, कसरी उनीहरूले चाहिँ एउटा लापरवाही के बुझियो भन्दाखेरि हाम्रो भन्सारको सिस्टम पनि बुझियो। भन्सार कसरी क्रस गराइन्छ, यो चाहिँ तपाईँको इन्भोइस चाहिँ तपाईँको भनौँ न बढी देखाएर कति बेला कम देखाएर बिजिकीकरण भनिन्छ यसलाई होइन। उता कति मूल्यमा किनेको थियो अनि भन्सारमा आएर थोरै देखाउने, थोरै भन्सार तिर्ने, थोरै परिणाम देखाउने, यो त छँदैछ यो कुरा। अब आम रूपमा अब यो विषय पनि जसरी भन्सारको लापरवाही देखियो त्यो कारबाहीको विषय बन्नुपर्छ पहिलो कुरो। दोस्रो कुरो राजस्व अनुसन्धानले जसरी यसलाई कब्जामा लिइसकेपछि त्यसलाई सुरक्षित ढङ्गले ल्याएर अनुसन्धानको प्रक्रियामा लगेर कारबाहीको विषय बनाउनु पर्थ्यो, त्यो पनि ल्याउन सकेन। त्यहाँ पनि चाहिँ तपाईँको भनौँ न समस्या आयो, त्यहाँ पनि चाहिँ कमजोरी देखियो, त्यो कुरा पनि करेक्सन गर्नु पर्यो। अब त्यो मल आउँदै बिचैमा चाहिँ कसरी चाहिँ त्यति धेरै किसानहरू चाहिँ त्यहाँ जम्मा हुन पुगे र चाहिँ त्यो चाहिँ भनौँ न किसानहरूले लिए त भन्ने खालको कुरा पनि एउटा अनुसन्धानको विषय हो, यो गर्न पर्यो। यसरी चाहिँ हाम्रो चाहिँ तपाईँको तस्करी बिचौलियाहरूले चाहिँ यो ढङ्गले चाहिँ मलको तस्करी, मलको मात्रै होइन वास्तवमा अन्य चिजबिजहरूको पनि वस्तुहरूको पनि चाहिँ आयात भइरहेको छ। तस्करी हुँदाखेरि हाम्रो सुरक्षा निकायले भन्सार चाहिँ कार्यालयले राजस्वले होइन पत्तो पाएन अथवा सुरक्षा निकाय कहाँ थियो, जुन कुरा तपाईँ आफैले प्रश्न उठाउनु भयो। यसमा कृषि मन्त्रालयले भोलि गर्ने कारबाही के हुनसक्छ, अथवा साल ट्रेडिङ कम्पनी अथवा
कृषि सामग्री कम्पनी यस्तो अवस्था देखियो नि, जुन खालको जो समस्या यहाँ मलमा बिचबिचमा धेरै बिगबिगी छ, बिचौलियाहरूको तस्करी छ भन्ने कुरा प्रश्न देखिँदाखेरि अब सरकारले लिने कारबाहीको प्रक्रिया के हुन्छ? कारबाहीको प्रक्रिया सरकारले त अनुसन्धान गर्नु पर्यो, छलफल यहाँ चाहिँ मतलब तपाईँको खोजबिन गर्नु पर्यो, यहाँ चाहिँ के भएको सत्य बुझेर कारबाहीको विषय बनाउनु पर्यो। सबै ठाउँ भन्सारमा राजस्वकै पनि राजस्व अनुसन्धानकै पनि त कमजोरी देखियो। सुरक्षित ढङ्गले यसलाई अवतरण गरेर कारबाहीको विषय बनाउनु पर्थ्यो। त्यो सबै कुरा होइन, कसरी त्यो सूचना चुयो, यी सबै कुराहरू चाहिँ अध्ययनको विषय बनाउनु पर्यो र कारबाही प्रक्रिया अगाडि बढाउनु पर्यो। यो म भन्न अन्तिममा के भन्न चाहन्छु? अब अन्तिममा अब मलको चाहिँ निकासको कुरा गर्न पर्यो क्या हामीले। मलको कसरी चाहिँ अब अहिले त यस्तो भयो, आउने वर्षमा आउने सिजनको लागि कसरी चाहिँ मल चाहिँ सहज ढङ्गले आपूर्ति गर्न सकिन्छ भन्ने कुरा गर्नु पर्यो। अहिले सरकारले जुन विनियोजन गरेको छ बजेट 15 अर्ब, त्यो अत्यन्त अपर्याप्त छ। त्यसले चाहिँ 1.5 लाख मेट्रिक टन चाहिँ रासायनिक मल पनि आउन सक्दैन। त्यसो भएको हुनाले यो चाहिँ परिमाणमा पैसामा होइन, कम्पनीहरू आउन सक्दैन। म आउँछु त्यसमा। जस्तो सरकारको 2वटा स्वामित्व भएको कम्पनीहरू असफल भए, त्यहाँभित्रै समस्या देखियो भने निजी क्षेत्रले भोलि प्रतिस्पर्धी रूपमा आउन सक्छ। म त्यसमा आउँछु। थोरै समस्या ल, त्यसो हुनाले यो 15 अर्ब 20 अर्ब यस्तो खालको कुरा होइन, 5 लाख मेट्रिक टनको हाराहारीमा चाहिँ हामीलाई चाहिने मलको लागि सरकारले चाहिँ भनौँ न क्वान्टिटीको आधारमा, परिमाणको आधारमा विनियोजन गर्नु पर्यो, अनुदान दिनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो, मलको कारखाना हामीले खोल्ने निर्णय गरेका छौँ। केपिओली नेतृत्वको सरकारले प्रस्ताव अगाडि सारो, सबै भयो, कहाँ पुगेको छ त्यो कुरो अगाडि बढ्नु पर्यो। तेस्रो कुरो, यो मात्रै कुरा होइन, हजारौँ वर्षसम्म किसानहरूले त गोठे मल, प्राङ्गारिक मल, जैविक मल प्रयोग गरेरै आइरहेका थिए नि। अहिले किन यस्तो भइरहेको छ? त्यसो भएको हुनाले अब हिजो 2 तिहाईको सरकार हुँदा पनि यो समस्या रह्यो। कृषि मन्त्री घनश्याम भुसाल पनि आलोचित हुनुभयो। हरेक कृषि मन्त्रीहरू आलोचित हुने, विवादमा पर्ने, यो समस्या उस्तै रहने भने त्यसो हुनाले राष्ट्रिय एउटा चाहिँ त्यो खालको एउटा भनौँ एजेन्डा बन्नु। मैले यहाँ कन्क्लुड गर्छु। अब तपाईँले जुन प्राइभेट सेक्टरको कुरो गर्नु भएको छ नि, प्राइभेट सेक्टरको कुरा 52, 54, 55 सालसम्म हामीले हेरेनौँ कस्तो भयो हालत। ल्याउन सके कसैले मल ल्याए, फेरि पनि मल ल्याएनन्, फेरि पनि तस्करी, फेरि पनि चाहिँ भनौँ न कस्तो भने भने एलसी खोल्ने, अनि ल्याएको देखाउने, उतैतिर कारोबार गर्ने, यस्ता खालका कुरा पनि भएका छन् प्राइभेट सेक्टरबाट। त्यसो भएको हुनाले यो उपाय हुँदैन। किसानहरूलाई अहिले चाहिँ भर्खर यस सिजनमा किसानहरूलाई अहिले सरकारले तुरुन्तै राहत र क्षतिपूर्ति दिनु पर्यो। तुरुन्तै राहत र क्षतिपूर्ति भनेको के भन्दा 40 लाख किसान घर परिवार छन्। ती 40 लाख घर परिवार किसानलाई अहिले मल आपूर्ति गर्न सरकारले सक्दैन भने प्रत्येक किसानलाई, प्रत्येक परिवारलाई 10,000 का दरले चाहिँ अनुदान दिनु पर्यो, राहत दिनु पर्यो। अनि त्यसपछि चाहिँ केही समाधान हुनसक्छ। गोठे मल, पशुपालनको कुरा, त्यसपछि वनको व्यवस्थापन गरेर प्राङ्गारिक मलमा हामी जान पर्यो। यो ढङ्गले चाहिँ काम सम्पन्न गर्नु पर्यो। यहाँको महत्त्वपूर्ण एउटा सूचना, जानकारी र प्रतिबद्धता राख्नुभएको छ। मल ल्याउन नसक्ने निकायलाई कारबाही गर्नु पर्यो। यहाँ आज जसरी मलको घटना घटेको छ त्यहाँ संलग्न, त्यसमा राजस्वका कर्मचारी हुन सक्छन्, जोसुकै भन्सारका हुन सक्छन्, बिचौलिया हुन सक्छन्, अथवा व्यापारीको सेटिङ छ भने कारबाही गर्नु पर्यो, अनुसन्धानको दायरामा ल्याउनु पर्यो भन्नुभएको छ। आज स्टुडियोमा हामीले रासायनिक मलको अभाव बारेमा कुराकानी गऱ्यौँ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम दङ्गाल। उहाँको समय र विचारको लागि पनि धन्यवाद। हस्, धन्यवाद। आजको इस्यु अफ द डेको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।